येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। फेसबुक र युट्युब मार्फत हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण विश्वासीहरूलाई होसना मण्डलीको साप्ताहिक आराधना सेवामा स्वागत गर्न चाहन्छौँ। मौसम चिसो भए लगतै हामी क्रिसमसको एकदमै नजिक आइसकेका छौँ। अबको 27 दिनपछि क्रिसमस रहेको कारणले गर्दा तपाईहरू प्रत्येकलाई म क्रिसमसको अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु र सम्पूर्ण होसना मण्डली परिवारको तर्फबाट तपाईहरू सबैजनालाई शुभकामना दिन चाहन्छु। आउनुहोस् हामी आजको संगतिलाई अगाडि बढाउने क्रममा सुरुको प्रार्थना गरेर हामी अगाडि बढ्नेछौँ। यो समय तपाईँ फेसबुक र युट्युब मार्फत हामीलाई जुनसुकै स्थानबाट र जुनसुकै समयमा हेरेर बसिरहनु भएको छ, तपाईँ यो समय आफ्नो आँखालाई बन्द गर्न सक्नुहुनेछ र हामीसँगै प्रार्थना गर्न सक्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान परमेश्वर बुवा, हामी तपाईँ परमेश्वरलाई धन्यवाद भन्न चाहन्छौँ किनभने तपाईँ परमेश्वर असल हुनुहुन्छ। प्रभु, हप्ताभरि तपाईँ परमेश्वरले हामीलाई जहाँ जहाँ गए तापनि जुन जुन कार्य हामीले गरे तापनि तपाईँले हामीलाई सुरक्षा दिनुभयो। तपाईँको अनुग्रह र कृपा हाम्रो जीवनमा तपाईँले खनाइकन राख्नुभयो। त्यसको लागि प्रभु हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ। र आज बिहान जसै तपाईँ परमेश्वरको उपस्थितिमा हामी आएका छौँ प्रभु, यो समय फेसबुक र युट्युब मार्फत हामीलाई जो जतिले हेरेर बसिरहनु भएको छ उहाँहरूलाई पनि तपाईँ परमेश्वरको उपस्थितिको खाँचो छ यो समय। अनि फेरि पनि प्रभु आज बिहानको वचनद्वारा तपाईँ हामीसँग बोल्नुहुनेछ भन्ने कुरामा हामी विश्वास गर्न चाहन्छौँ प्रभु। अनि आज जस्तो छौँ हामी त्यस्तै तपाईँको नजिक आउँछौँ र सुरुदेखि अन्तिमसम्मको भागलाई तपाईँ परमेश्वरकै हातमा राख्न चाहन्छौँ। आशिष अनि अनुग्रह माग्छु येशू प्रभुको नाममा, आमेन। वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै यो वर्षको क्रिसमस हामी कसरी मनाउँछौँ भन्ने विषयको सूचना लिएर हामी छिट्टै तपाईँको बिचमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि सम्पूर्ण मण्डली परिवार र सम्पूर्ण विश्वासीजनलाई धैर्य धारण गरिकन बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। होसना मण्डलीको प्रस्तुतिमा र अन्य अगुवाहरूको साझेदारितामा एउटा नयाँ वचन तिम्रो प्रेमले छिट्टै नै बजारमा आउने प्रतिबद्धता पनि हामी तपाईँलाई दिन चाहन्छौँ। सुटिङ र सम्पूर्ण एडिटिङको काम भइसकेको छ र अब युट्युबमा आउन मात्र बाँकी रहेकोले सम्पूर्ण मण्डली परिवारलाई प्रार्थना गरिदिनु हुन र धैर्य धारण गरिकन बसिदिनु हुन फेरि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। होसना मण्डलीको जवान समूहबाट सञ्चालित रहेको HCM कल टु ग्रेटनेस सिरिज डिसेम्बर महिनाबाट झन् प्रभावकारी रूपले तपाईँहरूको बिचमा आउने भएको कारणले गर्दा सम्पूर्ण जवानहरू र सम्पूर्ण विश्वासीहरूलाई प्रत्येक बुधबार बेलुकी 7 बजे सम्पूर्ण तयारीका साथ आइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। HCM की प्रस्तुतिमा प्रत्येक शनिबार र आइतबार HCM पोडकास्ट सिरिज फेसबुक र युट्युब मार्फत प्रसारण गरिँदैछ। उक्त सिरिजमा होसना मण्डलीद्वारा प्रकाशित सङ्कल्पदान पुस्तकलाई वाचन गरिँदैछ। यदि तपाईँहरूले हेर्न भुल्नुभएको छ भने कृपया गरिकन HCM पोडकास्ट सिरिज टाइप गरेर युट्युब र फेसबुकमा हामीलाई सुन्न सक्नुहुनेछ र आफ्नो प्रतिक्रिया हामीलाई दिन सक्नुहुनेछ। भेटी, दशमसा, मुठीदान, पहिलो फल आदि इत्यादि दिन इच्छुक हुनुहुन्छ भने मण्डली कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा मण्डलीका आधिकारिक व्यक्तिहरूलाई पनि सम्पर्क गरेर उठाउनु भएको भेटी, दशमसा, मुठीदान, पहिलो फल तपाईँहरूले दिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई प्रार्थनाको जरुरी छ भनेदेखि तपाईँहरूले मण्डली कार्यालयमा सिधै सम्पर्क गरेर आफ्नो प्रार्थनाको विषय बाँड्न सक्नुहुनेछ अथवा यो समय हामीलाई फेसबुक र युट्युब मार्फत हेर्दा हेर्दै पनि तपाईँहरूले तल कमेन्ट सेक्सनमा गएर तपाईँको प्रार्थनाको विषय लेख्न सक्नुहुनेछ। हामी तपाईँको लागि सदा सर्वदा प्रार्थना गर्नको लागि तयारी अवस्थामा छौँ। मत्तीको पुस्तक 4 अध्यायको 4 पदमा यस्तो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले जीवित रहँदछ। जसरी हामीलाई शारीरिक रूपमा स्वस्थ रहनको लागि भोजनको जरुरी छ, त्यस्तै गरी हाम्रो आत्मालाई जीवित राख्नको लागि परमेश्वरको वचन अत्यन्तै अनिवार्य नै छ। त्यसैले त्यही आपूर्तिलाई पुरा गर्नको लागि होसना मण्डलीका आदरणीय सेवक ज्ञानो सुन्दासज्यूले परमेश्वरको जीवित वचन लिएर हाम्रो बिचमा आउनुभएको छ। जय मसीह। नमस्कार। 2077 साल 8 महिना 13 गते शनिबार आज बिहान परमेश्वरको वचन यहाँहरूमा प्रस्तुत गर्न पाउँदा परमेश्वरलाई धेरै धन्यवाद होस्। यस मण्डलीका आदरणीय गुरुजनहरू, विश्वासी, बालबालिका, जवान, वृद्धहरूलाई मेरो व्यक्तिगत मण्डलीको तर्फबाट जय मसीह टक्राउँदछु र साथै देश विदेशमा रहेर यो युट्युब च्यानल हेर्नुभएका मेरा आदरणीय मित्रहरूलाई पनि म फेरि एकचोटि जय मसीह नमस्कार टक्राउन चाहन्छु। हामी वचनमा जानुभन्दा पहिला एउटा अत्यन्तै आवश्यक सूचना छ। मण्डलीको एउटा जिम्मेवारी पास्टरको हैसियतले यो भन्न गइराखेको छु, तपाईँले ध्यान दिएर सुनिदिनु होला। आफ्नो औकात अनुसार, मेरो औकात अनुसार
दशंश भेटी, साधारण भेटी मण्डलीलाई इमान्दारसँग दिनु हाम्रो कर्तव्य हो। साथै कतिजनाले दिनुभएको छ धन्यवाद, कतिजनाले दिन सक्नुभएको छैन पनि धन्यवाद। इमान्दारीका साथ दशंश भेटी, साधारण भेटी मण्डलीलाई दिन विनम्रता अनुरोध गर्दछु। दोस्रो कुरो, एकजना साँचो विश्वासीले मण्डली जाने, प्रार्थना गर्ने, उपवास बस्ने, सुसमाचार सुनाउने र दोस्रो आफ्नो कमाइको 10 भाग इमान्दारसँग, श्रद्धासँग, भक्तिसँग परमप्रभुको वेदीमा हामीले चढाउन पर्दछ। यो प्रभुको आज्ञा हो। आउनुहोस् हामी वचनमा जानेछौँ। वचनमा जानुभन्दा पहिला हामी प्रार्थना गर्नेछौँ। परमपिता परमेश्वर, सुन्ने सुनाउने हामी दुवैजनालाई आशीर्वाद दिनुहोस्। आजको विषय छ यहोशापात राजाले जस्तै हामीले परमेश्वरमा भरोसा गर्न सिक्नुपर्छ र परमेश्वरमा अघि बढ्नुपर्दछ। यसैया दोस्रो इतिहास 20 अध्यायमा हामी जानेछौँ। मोवाबी, अम्मानी केही सेनानीहरू यहोशापातको विरुद्धमा युद्ध गर्न आए। यस्तो विपदको समाचार सुनेर यहोशापात राजाले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। प्रियहरू, मित्रहरू, यिनी राजा हो। यो राजाको विषयमा दोस्रो इतिहास 17 अध्यायमा पुरा विवरण लेखिएको छ। यिनको प्रधान सेनापति थियो, यिनको प्रधानमन्त्री थियो, सबै भाइभदाहरू थिए, सबै कुरा शासक निकाय थुप्रै थिए। तर पनि यो विपत्तिको समाचारले यिनीहरूसँग सल्लाह नगरिकन जीवित परमेश्वरलाई खोज्ने अठोट गर्नुभयो, निर्णय गर्नुभयो। यो राजाको सैनिक शक्ति प्रयोग गर्नु भएन। उनीसँग हात हतियार थियो, घोडा, हात्ती, सैनिक सामान पुरा हुँदा पनि यो राजाले, यहोशापात राजाले यो विपत्तिको घडीमा कुनै पनि शक्ति प्रयोग गर्नु भएन। एकैचोटि परमेश्वरलाई खोज्ने अठोट गर्नुभयो, निर्णय गर्नुभयो। अहिले हाम्रो देशमा पनि विपत्तिहरू छन्, आर्थिक विपत्तिहरू छन्, रोग बिमारको विपत्तिहरू छन्। यो विपत्तिमा एक अर्काले दोष च्याएर, एक अर्काले कुरा काटेर, एक अर्कालाई घृणा गरेर होच्याएर बस्नुभन्दा यिनी राजा जस्तै यो विपत्तिमा परमेश्वरको अगुवाई र परमेश्वरलाई खोज्ने अठोट गर्नुपर्ने। हामीले यस्तो गर्नुपर्ने थियो मित्र, प्रियहरू। दोस्रो कुरा, यिनले राष्ट्रभरि नै उपवास बस्ने घोषणा गरे। हामीले राष्ट्रमा उपवास घोषणा गर्न सक्दैनौँ होला, तर मण्डली छ, मण्डलीमा उपवास बस्न पर्थ्यो। आज बिहान शुक्रबार हामीले मण्डलीमा उपवास प्रार्थना गरेका थियौँ। त्यो प्रार्थनामा हामी 7-8 जना भाइ थिएनौँ। 1400 भन्दा धेरै विश्वासीहरू छन्। तर मण्डलीमा प्रार्थना सहभागी हुनलाई यति गाह्रो भइराखेको छ। त्यसकारण घरमै भए पनि उपवास बसेर प्रार्थना गरे कति राम्रो हुन्थ्यो। घरभित्र उपवास भन्दा पनि उपहास चाहिँ भइराखेको छ। उपवास भनेको एउटा कुरा भयो, उपहास भनेको अर्को कुरा भयो। मित्र, प्रियहरू, आपत र विपदको समयमा, अप्ठ्यारो समयमा हामीले जहिले पनि परमेश्वरको नजिक जानुपर्छ। यहोशापात राजा हुनुहुन्थ्यो। मैले राजाको कुरा गर्दैछु मित्रहरू। राजा केही कमी हुँदैन। पृथ्वीमा राजा जति ठुलो अरू कोही पनि छैन। यहोशापात राजाले प्रभुसँग गएर विनम्रता साथ यसरी प्रार्थना गर्नुभयो। यहोशापात राजा विनम्रता साथ यसरी प्रार्थना गर्नुभयो। हाम्रो देशलाई आक्रमण गर्न आइरहेको यो ठुलो सैन्य दलको सामना गर्ने हाम्रो केही शक्ति छैन। राजा जस्तो मानिस, सम्मानित राजा, त्यति बेलाको राजा, हे प्रभु, मेरो देशलाई आक्रमण गर्न आइरहेको छ, ठुलो सेनाहरू आइरहेका छन्, मसँग शक्ति छैन प्रभु, म केही गर्न जान्दिनँ प्रभु, म तपाईतिर मेरो आँखा उचाल्दछु भनेर यी राजाले विनम्रता साथ परमपिता परमेश्वरलाई प्रार्थना गरे। प्रियहरू, के हामीले राजाले यसरी नम्रता भएर प्रार्थना गर्न सक्नुहुन्छ भने हामी नम्रता हुनु पर्दैन? नम्रता परमेश्वरले दिने एउटा वरदान हो, अनुग्रह हो। नम्रता व्यक्ति, नम्र भनेको व्यक्ति डराउने भनेको होइन, कायरता होइन,
पृथ्वीमा सबैभन्दा नम्र व्यक्ति चाहिँ बलियो व्यक्ति भनेर बाइबलले व्याख्या गरिदिएको छ। प्रियहरू, हेर्नुहोस् त यो कति नम्रता भएको। के हाम्रो यो आपत र विपदमा हामी नम्रता छ? के हाम्रो स्वभाव नम्रता छ? हाम्रो बोली नम्रता छ? के मानिसलाई हामीले नम्रता साथ व्यवहार गरिरहेका छौँ? प्रिय, हामी प्रश्न गरौँ मनमा आज बिहान, राजा यति नम्र हुनुहुन्छ भने के तपाईँ हामी नम्रता हुन आवश्यक छैन? मैले कता कता देखिरहेको छु यी दिनहरूमा, मण्डलीमा होस्, घरमा होस्, परिवारमा होस्, सिरो घाँस जस्तै जर्जर्ती परेको। यस्तो होइन, यस्तो हुनु हुँदैन। यीशुलाई विश्वास गर्ने व्यक्ति नुन र ज्योति हो भनेर परमेश्वरको वचनले घोषणा गरेको छ। परमेश्वरको वचनले हामीलाई सिकाएको छ। यहोसापात राजा जस्तै विनम्रता साथ यो आपतको घडी, यो विपदको घडीमा घर घरमा उपवास बसेर, मण्डलीमा उपवास बसेर परमेश्वरको अगुवाई खोज्ने अठोट गरौँ। प्रियहरू, यही प्रार्थना गरिसकेपछि यसरी नम्रता साथ प्रार्थना गर्नुभयो। मत्ती 23 अध्यायको 12मा, जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ, जसले आफूलाई होच्याउँछ त्यो उच्च पार्नेछ। यहोसापात राजाले यसरी विनम्रता साथ प्रार्थना गरिसकेपछि हामीले एउटा अर्को आशिष पाउँदछौँ। दोस्रो इतिहास 20को 14 र 15मा आसाफको वंशका एकजना लेवी यहोशालामाथि परमप्रभुको आत्मा उत्तीर्ण भयो, अर्थात् पवित्र आत्मा आउनुभयो। हे यहुदा, जेरुसलेम सबैका बासिन्दा, राजा यहोसापात सुन्नुहोस्। पवित्र आत्मा ओर्ली आउनुभयो लेवीसँग, एकजना लेवीसँग, र उहाँले यसरी भन्नुभयो, हे जेरुसलेमका बासिन्दा, हे यहुदाका बासिन्दा, हे यहोसापात राजा सुन्नुहोस्। परम प्रभु तपाईलाई यही भन्नुहुन्छ, नडराऊ, यस ठुलो सैन्य दलदेखि नआत्याऊ। एकजना पवित्र आत्माले भरिएको व्यक्तिले सधैँ प्रेरणादायक कुरा गर्दछ, मानिसलाई उत्साह दिन्छ, मानिसलाई प्रेरणा दिन्छ, उत्साह दिन्छ, हौसला बढाइदिन्छ। अनि एउटा पवित्र आत्मा नभएको व्यक्तिले चाहिँ मान्छेलाई बिग्रियो, नास्यो, भत्क्यो, बर्बाद भयो, खतम भयो। एउटा पवित्र आत्मा नभएको व्यक्तिको बोली चाहिँ यस्तै हुन्छ। के तपाईँ र मसँग पवित्र आत्मा हुनुहुन्छ? यदि पवित्र आत्मा हुनुहुन्छ भने मान्छेलाई बाँच्ने आशा दियो। यो मान्छेले राजालाई शुद्ध एउटा हौसला दिइरहेको छ, त्यहाँका बासिन्दाहरूलाई हौसला दिएको छ। हामी पनि यदि पवित्र आत्मा हामीसँग हुनुहुन्छ भने हामीले मानिसलाई प्रेरणादायी उत्साह हामीले प्रदान गर्न सक्छौँ। यदि पवित्र आत्मा छैन भने हामीले जहिले पनि निराशाजनक कुराहरू, हाम्रो मण्डली ठिक छैन, घर ठिक छैन, परिवार ठिक छैन, सबै बिग्रेको, नासेको, भत्केको भन्दा अरू केही कुरा पनि बोल्दैन। मैले यी दिनहरूमा धेरै अनुभव गर्ने मौका पाइरहेको छु। जब पवित्र आत्माले भरिएका मानिससँग भेट हुँदा उत्साहितका कुराहरू, केही गर्न सकिन्छ, आशाका कुराहरू बोल्न उनीहरूले बोलेको कुरा हामी सुन। यदि हामी पवित्र आत्मा छैन भने हामी निराशाजनक। यो मान्छेले भन्छ, नडराउनुहोस् राजा, नडराउ, तपाईँ नहत्याउ। यो लडाईँ तिमीहरूले लड्नु पर्ने छैन, यो लडाईँ परमेश्वरको हातमा छ भनेर उत्साह दिइरहेको छ। किनभने लडाईँ परमप्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। यो लडाईँ तिमीले लड्नु पर्दैन, तैपनि तातीमा दृढ भएर पर्खी बस, परमप्रभुले उद्धारको काम गर्नुहुन्छ। हेर्नुहोस्, हाम्रो जीवनमा कति परमेश्वरले उद्धारको काम गर्नुभएको छ हामी देख्दैनौँ, किन हाम्रो हृदयको आँखा खुलेकै छैन। जब हाम्रो हृदयको आँखा खुल्छ, परमेश्वरले गर्नुभएको आत्माको उद्धार, भौतिक उद्धार, हरेक कुराको उद्धार हामी देख्नेछौँ। त्यसकारण फेरि भन्छन्, नडराऊ, नहत्याऊ, भोलि उनीहरूको सामना गर्न तिमी निस्केर आऊ, किनभने परम प्रभु हामी तर्फ हुनुहुन्छ। हामी त झन् यस बेला त प्रभुको सुसमाचार सुनाएर, उत्साह दिएर, रमाइलो दिएर, हसिलो भएर, खुसिलो भएर हामी हिँड्नु पर्ने थियो। मित्रहरू, झन् हामी त के भन्ने, दुःख लाग्छ यस्ता कुराहरू।
हामी कति खुसी हुनुपर्ने, कति रमाउनु पर्ने। यस्तो समयमा पनि परमेश्वरले हामीलाई हाम्रो देशमा राख्नुभएको छ। राम्रो देश, संसारका सबैभन्दा राम्रो देश, चाडवटा ऋतु भएको देश हामी बाँच्न पाएको छ, बस्न पाएका छौँ। हामी कति खुसी आनन्द हुनुपर्ने थियो। अनि दोस्रो कुरो, हामी निस्किनुपर्छ, हिँड्नुपर्छ, बोल्नुपर्छ। हामी बाहिर मानिसहरूलाई यही आपतको समयमा, विपदको समयमा येशू ख्रीष्टको सुसमाचार प्रत्येक व्यक्तिले व्यवहारबाट, बोलीबाट, उठाएर बसाइबाट प्रचार गर्नुपर्ने थियो। प्रियहरू, हामी हाम्रो तर्फ परमेश्वर हुनुहुन्छ। रोमी 8:31 मा यदि परमेश्वर हामी तर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन सक्छ? त्यसै कारण लेवीले कतिजनालाई परमप्रभुको स्तुति र उहाँका पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि गाएर गाउनलाई नियुक्त गरे। यस्तो आपत र विपदमा घरमा स्तुति, प्रशंसा, आराधना, महिमा गर्नुपर्ने थियो। म नाम भन्न चाहदिनँ। अस्ति एकजना विश्वासीको घरमा गएको अनि बाइबल झिकाउँ भनेको त बाइबल त टिभीको मुनि अन्तर, त्यो भित्रपट्टि बाइबल त धुलै धुलो कागजले बेरिएको। अनि भित्र मलाई धेरै रुन मन लाग्यो। मेरो भित्र मलाई एकदमै रुन मन लाग्यो। प्रभुलाई सम्झेँ, त्यो मानिसको अवस्था कस्तो थियो, परिस्थिति कस्तो थियो, सबै कुरा मलाई थाहा छ। अझ साइबल भन्नेमा पुगिसकेका रहेछन् मानिसहरू। अनि मैले प्रार्थना गरेँ त्यो भाइ बहिनीलाई, प्रभु तपाईँले कुन अवस्था थियो, कहाँ अवस्थामा ल्याउनु भयो यो मानिसहरूलाई। आज हामीले बाइबल पढ्ने कुरा, बाइबल धेरै धेरै मनमा दुख्यो मैले प्रभुलाई भने, प्रभु यो मानिसलाई फेरि पहिलाकै स्तरमा, आत्मिक स्तरमा तपाईँले ल्याइदिनुहोस्। अनि मैले जय मसीह भनेर त्यहाँबाट हिँडेँ। प्रियहरू, तपाईँ आजको मेन, तपाईँको घरमा, मेरो घरमा परमेश्वरको स्तुति, प्रशंसा, जय जयकार गरिरहनु पर्दछ। हामी बिरामी हुँदा मसिनो स्वरले प्रार्थना गर्छौँ, खराले घाँस काट्छ होइन नि। चर्को स्वरले तपाईँको घरमा होस्, डेढामा छ भने अलिक विचार गर्नुहोस्। आफ्नो व्यक्ति घर छ भने चर्को स्वरले भजन 34 अध्यायको 1 पदमा निरन्तर उहाँको स्तुति प्रशंसा मेरो मुखमा हुनेछ। स्तुति प्रशंसाले हरेक समस्याहरूलाई पार गराइदिन्छ। प्रेरित 16 अध्यायमा जाँदा सिलास र पावलको प्रशंसा, महिमा, आराधनाले त्यहाँका बन्धनहरू तोडेर गएको छ मित्रहरू। त्यसकारण यस्तो जब स्तुति प्रशंसा गर्ने समुदाय सेनाको अघि अघि गइराखेको छ, अनि सेनाको अघि अघि स्तुति प्रशंसाका चोरको स्वरले कराउँदै परमेश्वरको प्रतापको प्रशंसा गर्दै सेनाको अघि अघि स्तुति प्रशंसाका झुन्डाहरू अघि गयो। त्यसो गर्न साथ ती मानिसहरूलाई, योद्धासँग युद्ध गर्न आएका मानिसहरूलाई परमेश्वरले अल्मलाइदिनु भयो, अन्यल बनाइदिनु भयो। जसरी कुहिरोमा काग हराएको जस्तै उर्लेले पत्ता लगाउन आफ्ना आफ्ना मान्छे चिन्न सकेनन्। दोस्रो कुरो, परमेश्वरले ती मानिसहरूमा एक अर्कालाई अन्न धुन्नसँग आक्रमण गरेर उनी आफै परास्त भए। मित्रहरू, यहोशापात राजाले गरेको कार्य कति असल छ, कति राम्रो छ। उनले सैनिक शक्ति प्रयोग गर्नु भएन, बल प्रयोग गर्नु भएन, परमेश्वरको आराधना, स्तुति, प्रशंसा प्रयोग गर्नुभयो। त्यसकारण परमेश्वरको वचनमा यसरी लेखिएको छ, आराधना र स्तुति प्रशंसाले हामीलाई विजय ल्याउँदछ। तपाईँ कहिलेकाहीँ बिरामी हुनुहुन्छ भने चर्को स्वरले गाउन नसके पनि येशूको नाउँ छ सारा संसारमा सबैलाई गर्न उद्धार, यी भजनहरू गाउनुहोस्। भजनमा शक्ति छ, प्रशंसामा शक्ति छ। त्यसकारण दाउद राजा जहिले पनि भजन प्रशंसा गरिराख्नुहुन्थ्यो। प्रियहरू, अनि परम प्रभु हामी तर्फ हुनुहुन्छ भनेर हामीले जथाभावी गर्नु हुँदैन। मसँग प्रभु हुनुहुन्छ भनेर, यदि तपाईँ र मसँग प्रभु हुनुहुन्छ भने हामीले भलाइको काम गर्नुपर्छ, देशमा भलाइको काम गर्नुपर्छ, मण्डलीमा भलाइको काम गर्नुपर्छ, समाजमा भलाइको काम गर्नुपर्छ।
त्यसकारण प्रभु हामीसँग हुनुभएको प्रमाण यही नै हो। यहोसापात राजाका परमेश्वर हुनुहुन्थ्यो, उहाँले रक्तपात गर्नु भएन। उहाँले स्तुति प्रशंसाद्वारा प्रभुको महिमाद्वारा त्यो लडाईँमा यहोसापात राजा सफल हुनुभयो। प्रियहरू, अनि यहोसापात राजालाई बिगार्न आएका मानिसहरू, बाइबलले के भन्छ? मैले रोमी 8:31 पढेँ, यदि प्रभु हामीसँग हुनुहुन्छ भने हामीले गर्ने काम चाहिँ सबै भलाइ नै गर्नुपर्छ। बोलेर, दिएर, उपस्थिति भएर हामीले भलाइको काम गर्नुपर्छ, किनकि परमेश्वरले हामीलाई भलाइ गर्नुभएको छ, हाम्रो आत्माको उद्धार गर्नुभएको छ, शरीरमा भलाइको काम गर्नुभएको छ। त्यसकारण हामीले भलाइ गर्नुपर्छ। यदि परमेश्वर हामीसँग हुनुहुन्छ भने हामीले भलाइको काम गर्नुपर्छ। प्रियहरू, अनि अर्को हामीले भलाइ प्रभु मसँग भइहाल्नुहुन्छ, मलाई कसले के गर्छ र भने हामीले बिगार्ने काम गर्नु हुँदैन। यसै 49:25 मा तँसँग झगडा गर्नेसँग म आफै झगडा गर्नेछु। यहोसापातसँग झगडा गर्न आएका मानिसहरूलाई प्रभु आफैले झगडा गरिदिनु भयो। यिर्मया 30:16 मा तँलाई निल्नेहरू सबै निलिनेछन्। मिले जस्तो गरेर तपाईँ निल्न आउँछ भने तपाईँ निलिनेछ, म निलिनेछु। तँलाई लुट्नेहरूलाई लुटिनेछन्, तँलाई बिगार्नेलाई म आफै बिगारिदिन्छु। मित्र, कसैलाई तपाईँ बिगार्दै हुनुहुन्छ, कसैलाई लुट्दै हुनुहुन्छ भने होसियार, आज फर्क्यौँ, म फर्क्यौँ, हामी सबैजना फर्क्यौँ। बाइबलले यस्तो कुरा, हेर्नुहोस्, यहोसापातलाई बिगार्न आएका मानिसहरू, फेरि मलाई दोहोऱ्याउन चाहन्छु, यसै 49:25 मा तँसँग झगडा गर्नेसँग म आफै झगडा गर्नेछु। तपाईँ झगडा नगर्नुहोस्। हामीले झगडा गर्नु हुँदैन, कलह गर्नु हुँदैन, कलह मचाउनु हुँदैन। हामी परमेश्वरको अभिषेक पवित्र जनहरू हो। मित्रहरू, फर्क्यौँ आज बिहान। तँलाई निल्नेहरू सबै निलिनेछन्, तँलाई लुट्नेहरू लुटिनेछन्, तँलाई बिगार्नेलाई म आफै बिगारिदिनेछु। हामीले सपार्ने काम, सप्रिने काम, समृद्धिको काम, हामी येशूलाई विश्वास गर्नेहरूले त्यो काम गर्नुपर्छ। मित्र, म निवेदन गर्न चाहन्छु, बिन्ती छ तपाईहरूलाई। यिर्मया 26:13 मा अब तपाईहरू आफ्नो चाल र काम सुधार्नुहोस्। यिर्मयाले हामीले आफ्नो काम सुधार्नुपर्छ, बोली सुधार्नुपर्छ, व्यवहार सुधार्नुपर्छ। राजाको काम कहिले जाला घाम भन्ने कुरा छ नि नेपालमा, होइन। हामीले काम गर्दा इमानदारीसँग काम गर्नुपर्छ, ज्यान दिएर पसिना बगाएर काम गर्नुपर्छ। काममा ढकछाप छलछाम गर्नु हुँदैन। कामहरू सुधार्नुहोस्, परमप्रभु आफ्ना परमेश्वरको आज्ञा पालन गर्नुहोस्। तपाईको विरुद्धमा उहाँले भन्नुभएको सर्वनाशबाट परमप्रभुले मन बदल्नुहुन्छ। हामी सुधारौँ, हामीले उदारतै पायौँ। मित्रहरू, हाम्रा कति बानी बेहोरा आज हाम्रो सुध्रिएको छैन, दुःख लाग्छ। मित्रहरू, 20 वर्षको विश्वासी, 25 वर्षको विश्वासी भए पनि मण्डलीमा एकछिन स्वर्गदूत जस्तै भइरहेछ। अनि मण्डलीभित्र आराधना गर्दा 2 घण्टा हो, अनि मण्डलीभित्र बाहिर गइसकेपछि अनि संसारकै जीवन, संसारकै बोली, संसारले जे गर्छ हामी त्यही गर्छौँ। त्यो त मिल्दैन प्रभु, त्यो त हुँदैन। परमेश्वरलाई यस कुराले चित्त र परमेश्वरको आत्मालाई दुखित बनाउँछ। मित्रहरू, हामी सुधारौँ, बोली सुधारौँ, व्यवहार सुधारौँ। कसैसँग लिनदिन छ भने इमानदारीसँग हामीले व्यवहार गरौँ। दोस्रो कुरो, पहिलो इतिहास 14:11 मा दाउदले भने, नदीले त्यसको किनारा भत्काए झैं परमेश्वरले मद्वारा मेरा शत्रुहरूको पंक्तिलाई भत्काइदिनुहुन्छ। हे प्रभु, हाम्रो मनभित्र कति बन्धनहरू छ, यो बन्धन भत्काउने काम एउटा खोलाको किनारामा कस्तोसँग मदाराको फाँटमा जानुस् न,
त्यो मदरामा बाढी आउँदाखेरि विभिन्न किसिमका आलु सब किनाराहरू भत्काए झै हाम्रो मण्डलीभित्र हाम्रो मनभित्र भएका यी सबै कुरा भत्काउन। अस्ति हामी सिन्धुपाल्चोकको मेलङ्ची भन्ने 11 नम्बर वडामा हामी पुगेका थियौँ। भुइँचालो आउँदा त्यहाँका घरहरू सबै भत्के भातभुङ्ग भयो। अस्ति जाँदा त त्यो घर कोहीको हरियो जस्ता, कोहीको निलो जस्ता, कोहीको रातो जस्ता भत्किनु पर्छ। हाम्रो मनहरू भत्किनखेरि दुःख हुन्छ, कष्ट हुन्छ। तर जहाँ भत्किन्छ नि त्यहाँ नयाँ कुरो बन्छ। प्रियहरू, म बिन्ती गर्न चाहन्छु, हामी अन्तिममा आइरहेका छौँ। किनकि भजन सङ्ग्रह 53 को 7 मा, किनकि उहाँले मलाई सबै कष्टहरूबाट छुटाउनु भएको छ, मैले मेरा शत्रुहरूलाई विजयको दृष्टिले हेरेको छु। छुटाउने छ होइन, छुटाउनु हुनेछ। कतिचोटि हामी कष्टको बाटो, दुःखको बाटो, अप्ठ्यारो बाटो, पीडाको बाटो भएर जानुपर्छ। तर परमेश्वरले जसरी दाउदलाई छुटाउनु भयो, हामीलाई पनि छुटाउनेछ। दाउदको घरमा अत्यन्तै समस्या थियो। अप्लोसन छोरा र बाउ छोराको बिचमा द्वन्द्व थियो। तर पनि शाउल राजाको हतियारहरूबाट बाँच्न पर्ने थियो। हरेक किसिमका द्वन्द्वहरूबाट, कष्टहरूबाट दाउदले भन्छन्, मैले छुटकारा पाएको छु। हामीलाई यो तालिमको लागि कतिचोटि हामीले यस्ता अप्ठ्यारो बाटोको सामना गर्नुपर्दछ। दोस्रो कुरो, भजन सङ्ग्रह 60 को 12 मा परमेश्वरले हामीलाई विजय प्राप्त गर्नेछौँ। परमेश्वरद्वारा हामी विजय प्राप्त गर्नेछौँ। उहाँले हाम्रा शत्रुहरूलाई कुञ्चन हुनेछ। तपाईँले शत्रु चाहिँ मानिस नबन्नुहोस्। मानिस हाम्रो शत्रु हुन सक्दैन। शत्रु विभिन्न किसिमको शत्रु, मनको शत्रु सबभन्दा ठुलो हाम्रो मनभित्र शत्रु बोकेर हिँडेको छ। त्यो शत्रुलाई परमेश्वरले कुञ्चन हुने। तपाईँ आफै विचार, तपाईँको मनभित्र कति धेरै शत्रु बोकेर हुनुहुन्छ। शत्रु बोक्नुहुन्छ कि मित्र बोक्नुहुन्छ? तपाईँले मान्छेले नमस्कार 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 गर्दै हिँड्नुहोस् त, तपाईँले मान्छेलाई नमस्कार नमस्कार भन्दैछ। तपाईँले मुड्की उठाउँदै तपाईँलाई पनि अहिले मुड्कुँदै हिँड्दैछ। त्यसकारण सबैभन्दा पहिला मनको शत्रुलाई येशूको नाममा कुञ्चनोस् भनेर प्रार्थना गर्नुहोस्। मेरो मनमा पनि यस्ता कुरा कहिलेकाहीँ आउँछ। अनि प्रभु, म तपाईँलाई गुहार गर्न चाहन्छु। अनि दोस्रो कुरो, शान्तिका परमेश्वर, रोमी 16 अध्यायको 20 मा, शान्तिका परमेश्वरले चाँडै नै दियावलसलाई तिमीहरूको खुट्टा मुनि कुञ्चन हुनेछ। हाम्रा प्रभु यीशु ख्रीष्टको अनुग्रह शान्ति तिमीहरूमा सदा सर्वदा भइरहोस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमपिता परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद टक्दछौँ। यो आपतको घडी, विपदको घडीमा यहोसापात राजा जस्तै परमेश्वरलाई खोज्ने अठोट दिनुहोस्। उपवास बस्ने, प्रार्थना गर्ने, परमेश्वरमा समय बिताउने हामीलाई त्यो मन दिनुहोस्। यहोसापात राजाले गनगनाएनन्। उनले प्रधानमन्त्रीलाई दोष दिएनन्, प्रधान सेनापतिलाई दोष दिएनन्। एकैचोटि आफू नै सिधै येशू मसीह परमपितालाई खोज्ने अठोट गर्नुभयो। हाम्रो समाजमा, हाम्रो राष्ट्रमा, हाम्रो घरमा हरेक विपत्ति आउँदा येशूको नाममा घुँडा टेक्ने शक्ति दिनुहोस् प्रभु। एक अर्कालाई दोष्याउने, एक अर्काको कुरा काट्ने भन्दा पनि प्रभुको चरणमा जाने मन दिनुहोस् प्रभु। अझै बिहान यही प्रार्थना गर्नेछु। हाम्रो देशलाई आशीर्वाद दिनुहोस्, हाम्रो मण्डलीलाई आशीर्वाद दिनुहोस्, हाम्रो मण्डलीमा आर्थिक उन्नति ल्याइदिनुहोस्, समृद्धि ल्याइदिनुहोस्, बेरोजगारीलाई रोजगार दिनुहोस्, जवानीहरूलाई, भाइ बहिनीहरूलाई, वृद्धहरूलाई, एकल महिलाहरूलाई हामी प्रार्थना गर्नेछौँ। नेपालको पूर्वदेखि पश्चिम महाकालीसम्म, उत्तरदेखि तराईको भागसम्म जहाँ जहाँ येशू मसीहलाई पूजा गर्नेछन्, आराधना गर्नेछन्, ती प्रियहरूलाई आशीर्वाद दिनुहोस्। परमेश्वर पिताको प्रेम, प्रभु यीशुको अनुग्रह, पवित्र आत्माको संगति सदा सर्वदा हामीमा राखिदिनुहोस्। येशू प्रभुको नाममा जय मसीह। धन्यवाद। नमस्कार।